जिल्ला स्वास्थ्य कार्यालय नवलपरा सेवा पुरुषहरूले भ्यासेक्टोमी सेवा नलिएपछि मिनिल्याप सेवा लिन महिला पुग्ने गरेका छन्। जिल्ला स्वास्थ्य कार्यालयमा पुगेका महिलाले समाजमा महिलाले नै बन्ध्याकरण गराउने गरेकाले मिनिल्याप सेवा लिन आएको बताएका छन्। पुरुषहरूले कडा परिश्रम गरी परिवार चलाउनु पर्ने भएकाले महिलाले बन्ध्याकरण गराउने गरेका हुन्। नवलपरासीमा वर्षमा 1% पुरुषले पनि बन्ध्याकरण गराउने गरेका छैनन्। स्वास्थ्य संस्था र चिकित्सकहरूले पुरुषलाई पनि बन्ध्याकरण सेवा लिन चेतनामूलक कार्यक्रम चलाए पनि प्रभावकारी भएको छैन। गलत बुझाइका कारण पुरुषहरूले सेवा नलिने गरेको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। परिवार नियोजन सम्बन्धी हो, थाई बन्ध्याकरण शिविर सञ्चालन हो। यसमा बच्चा नपाउने र सन्तानको रहर पुगिसकेको लागि मात्रै यसमा हामी अपरेसन गर्छौँ। पुरुषको सङ्ख्या थोरै एकदम न्यूनै छ, त्यो भन्नै पर्दैन कि अब पुरुषले किन कम गराउँछन् भने, अब हाम्रो यहाँको कल्चर नै त्यस्तै छ, पुरुषले बढी काम गर्नुपर्छ, महिलाले नै मान्दैनन्, महिलाले के भन्छन्, मै नै गराउँछु भनेर बढी प्राथमिकता महिलाले आफै लिन्छन्, त्यही भएर पुरुषको संख्या कम हुन्छ। जिल्ला स्वास्थ्य कार्यालय नवलपरासी र मेरी स्टप सेन्टर काठमाडौँको सहयोगमा 1 महिना सञ्चालन गरिएको शिविरमा 516 महिला र 5 मात्र पुरुषले बन्ध्याकरण गराएका छन्। मोहम्मद इजहार स्वेस, नवलपरासी।